नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको 7औं श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार कानूनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यस कार्यक्रमलाई तपाईहरूले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीका साथै अनलाइनमा रेडियो पश्चिम आवाज.org.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। साथै सामाजिक सञ्जाल प्रयोगकर्ताले सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजमा गएर सुन्न सक्नुहुनेछ भने तपाईले चाहेको समयमा पश्चिम आवाजको आफ्नै युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार महिलाहरूको न्यायिक पहुँच र मानव अधिकारको रक्षाका लागि महिला तथा लैंगिक हिंसा विरुद्धको कार्यक्रम हो। यस कार्यक्रममा हामी महिलाहरूको न्यायिक पहुँचका सवालमा सरोकारवालासँग छलफलका साथै मानव अधिकारको संरक्षण, महिला हिंसा, लैंगिक हिंसा, छाउपडी प्रथा, बोक्सी प्रथा, बाल विवाह, किशोरी अवस्थाका समस्याका सवालमा कुराकानी गर्नुका साथै सुरक्षित मातृत्व र प्रजनन क्षमताका विषयमा समेत कुरा उठान गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी यौन प्रजनन र स्वास्थ्य अधिकारको बारेमा कुराकानी गर्नेछौं। यौन प्रजनन स्वास्थ्य अधिकारको सवालमा प्रजनन स्वास्थ्य सम्बन्धी लम्कीचुवा अस्पतालले गरिरहेको सेवा प्रवाहको बारेमा लम्कीचुवा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश तिमिल सेना यौन प्रजनन स्वास्थ्य अधिकारका साथै सुरक्षित मातृत्वको सवालमा कानूनी सहयोग तथा परामर्श केन्द्रले गरिरहेका कार्यको सम्बन्धमा कानूनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँका कार्यकारी अध्यक्ष अधिवक्ता अनिता नेउपाने थपालियासँग गरी कुराकानीका साथै कानूनी सहयोग तथा परामर्श केन्द्रका परियोजना सहायक मीरा चौधरीसँग गरिएको कुराकानी आज हामी कार्यक्रममा जोड्नेछौं। साथै यौन प्रजनन स्वास्थ्य तथा छाउपडी प्रथा लगायतका महिलाका समस्याहरूको सम्बन्धमा श्रोताको प्रत्यक्ष प्रश्न, गुनासो, सुझावहरू पनि टेलिफोन मार्फत लिने प्रयास गर्नेछौं। तर कार्यक्रमको सुरुमा सुनौ यो छोटो जनहितकारी सन्देश। के तपाईँ महिला हिंसामा पर्नु भएको छ? तपाईलाई कानूनी सहयोग तथा परामर्शको आवश्यक छ? त्यसो भने अब सिधै हामीलाई सम्झनुहोस्। हामी तपाईलाई कानूनी सहयोग तथा परामर्श दिनेछौं। कानूनी सहयोग तथा परामर्श केन्द्र मीन भवन, ललितपुर, काठमाडौँ 0155434111। कैलालीको लम्की चुहाको लागि सम्पर्क व्यक्ति कानूनी सहयोग तथा परामर्श केन्द्र परियोजना सहायक मीरा कुमारी चौधरी। सम्पर्क मोबाइल नम्बर 9841 67 57 47। महिनावारी हुनु अपराध होइन। महिनावारी महिलाहरूको प्रजनन क्षमता विकासको नियमित प्रक्रिया हो। त्यसैले महिलालाई महिनावारी हुँदा घरभित्रै सुरक्षित बस्न दिउँ। पोसिलो खानेकुरा र फलफूल प्रशस्त मात्रामा खान दिउँ। कानूनी सहयोग तथा परामर्श केन्द्रको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाजद्वारा जनहितमा जारी सन्देश। श्रोता, कार्यक्रममा हामी प्रस्तुत गर्दैछौ प्रजनन स्वास्थ्य अधिकारको सवालमा प्रजनन स्वास्थ्य सम्बन्धी लम्कीचुवा अस्पतालले गरिरहेको सेवा प्रवाहको बारेमा लम्कीचुवा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश तिमिल सेनासँग गरिएको यो कुराकानी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। विशेष गरेर प्रजनन स्वास्थ्य अधिकारको बारेमा हामी कुराकानी गर्दैछौँ। यो प्रजनन स्वास्थ्य सम्बन्धी के कस्ता बिरामीहरू लम्कीचुवा अस्पतालमा अहिले आउने गर्दछन्? प्रजनन स्वास्थ्य भन्दा बित्तिकै एउटा किशोरीले चाहिँ आफ्नो एउटा प्रजनन अवधि 15 वर्षदेखि 49 वर्षको उमेरको हदबन्दीमा उसले एउटा बच्चा चाहिँ पाउन सक्ने चाहिँ क्षमता हो र त्यही बेलामा चाहिँ उसलाई विभिन्न किसिमका समस्याहरूदेखि लिएर अब सुरुको एजमा चाहिँ अब महिनावारीमा गडबड हुनेदेखि लिएर तल्लो पेट दुख्ने समस्याहरू पनि देखा परेका छन्। त्यस्तै चाहिँ अलि किशोर अवस्था चाहिँ अलि बढ्दै गएपछि 20-25 वर्षको उमेरमा चाहिँ सुरक्षित रूपमा चाहिँ गर्भधारण अनि असुरक्षित रूपमा भएका बच्चाहरूको गर्भपतन लगायतका सेवा सुविधाहरू पनि हामीले आगामी दिनमा चाहिँ थप्ने जमर्को अनि कोसिसका साथ हामी लागिरहेका छौँ। अब अहिले जुन प्रजनन स्वास्थ्य अधिकारको कुराहरू छ, प्रजनन स्वास्थ्यभित्र जुन पाउनुपर्ने अस्पतालबाट अथवा स्वास्थ्य संस्थाबाट पाउनुपर्ने जुन सेवाहरू हुन् ती
सहज रूपमा प्रभाव भइराखेका छन् कि छैनन्? हामीहरूले चाहिँ गर्भवती महिलाहरूको भिडियो एक्सरेबाट चाहिँ हामीहरूले चाहिँ बच्चाको स्थिति, बच्चा एउटा छ कि दुईटा छ कि, पानीको मात्रा कति छ, सुल्टो छ कि उल्टो छ कि, अनि तौल कति छ लगायतका हामीहरूले यही पत्ता लगाउने गर्छौँ। र हामीले अब जो मान्छेहरू चाहिँ अब असुरक्षित रूपमा चाहिँ गर्भधारण गरेको मान्छेहरू हुन्छ, हामीले चाहिँ अहिले यहाँ चाहिँ सेवा चाहिँ अब सुरु हुने जमर्कोमा छ र उहाँहरूलाई चाहिँ हामी लम्कीचुवा अस्पतालबाट चाहिँ टिकापुर अस्पताल चाहिँ रेफर गरेर सुरक्षित ठाउँमा रेफर गरेर चाहिँ उहाँहरूको समस्याको हल निकाल्ने चाहिँ कोसिस चाहिँ गर्छौँ। पक्कै पनि यो हाम्रो यो लम्कीचुवा नगरपालिकाको लागि चाहिँ एउटा च्यालेन्ज पनि हो। हामीले सजिलै चाहिँ हामीले कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई जानकारी दिन पनि सक्दैनौँ, उहाँहरूले जानकारी लिन पनि मान्नुहुन्न र आफ्नो समस्याहरू चाहिँ भन्न पनि सक्नु हुँदैन। अब हामीले चाहिँ अब यो परिवार नियोजनको साधन वितरणमा चाहिँ लम्कीचुवा नगरपालिकामा प्रत्येक वडामा 1 देखि 2 देखि 3 जना चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरू प्रत्येक महिना चाहिँ रिपोर्टिङ गर्नुहुन्छ र उहाँहरूले रिपोर्टिङ गरेर गाउँमा चाहिने महिलाहरूलाई चाहिने पिल्सदेखि लिएर अनि पुरुषहरूलाई चाहिने कन्डमहरूदेखि लिएर अनि विभिन्न परिवार नियोजनका साधनहरू कसरी युज गर्ने, कसरी खाने र अरू आवश्यक परेर कपर्टीहरू झिक्न, नर प्लान्टहरू झिक्न अथवा हाल्नलाई चाहिँ हाम्रो यस लम्कीचुवा अस्पतालमा चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविकाले चाहिँ एउटा माध्यम, एउटा मिडियमको रूप खेल्नुहुन्छ र उहाँले चाहिँ एउटा सहजीकरण चाहिँ गरिराख्नु भएको छ। यो जुनसुकै उमेर समूहका महिलाहरूले अथवा पुरुषले पनि आयो भने त्यो सेवाहरू सहजै रूपमा प्राप्त गर्न सक्नुहुन्छ? गोपनीयताको हक भन्ने त अब सरकारले दिएको हकै हो। कसैको पनि गोपनीयतालाई चाहिँ हामी कसैले पनि भङ्ग गर्न मिल्दैन र यो कुराहरू चाहिँ सेक्रेट रूपमा चाहिँ हुने गर्दछ। अब उहाँहरूले अब पाउने सेवा सुविधाहरू स्वास्थ्य स्वयंसेविका मार्फत र हाम्रो एन्टिनेटल चेकअप, पोस्टनेटल चेकअपमा रहनुभएको सिस्टरहरू र सरहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गर्नु। कतिपय अवस्थाका उमेर समूहका महिलाहरू अथवा यो यौन प्रजनन अधिकारको कुरा गरिरहँदाखेरि खुलेरै भन्न सक्दैनन्। आफूले जहाँ पायो त्यहाँबाट सहजै रूपमा ती साधनहरू पनि किन्न सक्ने अवस्था हुँदैन। यसलाई अझै विशेष गरेर लम्कीचुवा स्वास्थ्य शाखाले, त्यसमा पनि जुन लम्कीचुवाभित्रकै एउटा गौरवको रूपमा रहेको लम्कीचुवा अस्पतालले सहज रूपमा किशोरले सहजै रूपमा, जसरी हामीले किराना पसलमा जाँदाखेरि नुन, तरकारी, तेलदेखि लिएर अन्य सहजै रूपमा वस्तुहरू पाउने गर्दछौँ, त्यसरी सर्वसुलभ पाउनको लागि के कस्तो आगामी दिनमा कार्ययोजना ल्याउने जमर्को गरेको छ अथवा अहिले पनि के कसरी चाहिँ वितरण गरिरहेको छ? पक्कै पनि अब पुरुषहरूलाई भनेर चाहिँ मजासँग यो साधनहरू चाहिँ मजासँग लान सक्नुहुन्छ, तर महिलाहरूले चाहिँ आफूले माग्न र प्रयोग गर्न हिचकिचाउने अझै पनि यस परिवेशमा देखिएको छ। हामीले चाहिँ जुन महिलाहरूलाई चाहिने परिवार नियोजनका साधनहरू छन्, ती साधनहरू चाहिँ महिलाले चाहिँ महिलाको कुरा बुझ्छ भन्ने हिसाबले चाहिँ हामीले त्यस्तो ठाउँमा चाहिँ हामीले महिलालाई नै राखेका हुन्छौँ, ताकि उहाँलाई आफ्नो समस्याहरू बारेमा भन्न पनि सजिलो होस्। र मैले पनि बिरामी चेक गर्दाखेरि एउटा कोही महिला आउनुभयो भने एकजना महिलालाई चाहिँ साइडमा उभाएर उहाँहरूलाई नै अब उता बाहिर पठाएर हुन्छ अथवा कसरी हुन्छ उहाँको समस्या चाहिँ सबै कुरा सोधिदिन भनेर मैले एकजना हाम्रो नर्सिङ स्टाफलाई चाहिँ मैले राखिरहेको हुन्छु र हामीहरूले त्यस्तै सिस्टमहरू मिलाइरहेछौँ, ताकि बिरामी अथवा जोसुकै मान्छे होस्, प्रजनन अधिकार सम्बन्धी कुरा होस्, सुरक्षित गर्भपतनकादेखि लिएर बच्चा सम्बन्धी समस्याहरूदेखि लिएर किशोरी अवस्थाका समस्याहरूदेखि लिएर यी सबै समस्याहरू चाहिँ खुलेर आउन् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी मिलाइरहेका छौँ। कुनै पनि उमेर समूहका महिलाहरू, किशोरीहरू आए अथवा त्यो सेवाहरू लिन उहाँले चाहे भनेपछि गोपनीयताको ख्याल राख्दै उनीहरूलाई सुरक्षित रूपमा ती सेवा दिनको लागि यहाँले कसरी चाहिँ पठाउनु गर्नु भएको छ र सेवा परामर्शहरू कसरी दिइराख्नु भएको छ अहिलेको अवस्थामा? हामीले चाहिँ अब कोही फिमेलहरूले चाहिँ अब बच्चा म पाउँदैन, यो बच्चा खसाउने हो किसिमको कुरा गर्नुहुन्छ, त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ यो गर्भवती हाम्रो एएनसी वार्ड छ, त्यहाँ हामी सिस्टरहरू पठाउँछौँ, उहाँहरूलाई काउन्सिलिङ गर्न लगाउँछौँ। अहिले हाम्रो चाहिँ यहाँ तत्कालै यो सेवा नभएको कारणले गर्दा यो कुराहरूलाई गोपनीयताको हकलाई पनि मध्यनजर गर्दाखेरि हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ टिकापुर जिल्ला अस्पतालमा चाहिँ हामीले पठाउँछौँ, जहाँ सुरक्षित गर्भपतनहरू गरिन्छ। उहाँको टर्म एन्ड कन्डिसन हुन्छ, 12 हप्तासम्मको गर्ने हो कि आमालाई कुनै कम्प्लिकेसनहरू आएर गर्भपतन गराउने हो कि अथवा बच्चामा नै केही डिफेक्ट भएर गर्भपतन गराउने हो कि अथवा रेपको कुरा हो कि, यी कुराहरू धेरै नेपाल सरकारले एउटा कानुनहरू दिएको छ, त्यो कानुनको दायरामा रहेर चाहिँ यो कुराहरू चाहिँ अगाडि बढ्दछ। जस्तो त्यस्तो समस्या भएका महिला, पुरुष अथवा जुनसुकै प्रजनन उमेर समूहका युवा युवतीहरू भनौँ यहाँ आउन चाहे, त्यो सेवा लिन चाहे भनेपछि कहाँ आउने, कसरी सम्पर्क गर्ने?
उहाँहरू आएर अब सिधै ओपिडीमा हामीहरूसँग भेट्न लम्कीचुवा अस्पतालमा आएर हाम्रो 2 नम्बर कोठाको ओपिडीमा आएर हामीसँग चाहिँ काउन्सिलिङ हामीसँग चाहिँ परामर्श लिन सक्नुहुन्छ। हामीले आफूले सक्ने अब हामीले छिट्टै नै हामीले सुरक्षित गर्भपतन हामीले उताति पठाइसकेका छौँ। अब हामीले सूचीकृत हुन मात्र बाँकी हो। हामीसँग चाहिँ जनशक्ति छ, अलरेडी छ। हामीसँग गर्भपतन गराउने जनशक्ति हामीसँग एमडिजिपी डाक्टर साहब पनि हुनुहुन्छ। हामी 3 जना डाक्टर पनि अहिले हामी खटिरहेका छौँ र ती सेवाहरू आगामी दिनमा हामीहरू उता सूचीकृत हुँदा बित्तिकै हामीहरूले चाहिँ हामीले यो कार्यक्रमहरूलाई चाहिँ अगाडि लागू गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। श्रोता, कार्यक्रममा फेरि पनि स्वागत छ। कार्यक्रममा हामी फेरि पनि जोड्दैछौँ यौन प्रजनन स्वास्थ्य अधिकारका साथै सुरक्षित मातृत्वको सवालमा कानूनी सहयोग तथा परामर्श केन्द्रले गरिरहेका कार्यको सम्बन्धमा कानूनी सहयोग तथा परामर्श केन्द्रका कार्यकारी अध्यक्ष अधिवक्ता अनिता नेउपाने थपालियासँग गरिएको कुराकानी। यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको चाहिँ अब यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सम्बन्धमा पाउने सेवा, सूचना, हैन, त्यसै गरेर शिक्षा र सेवा, विशेष त सेवा नै भयो, हैन। त्यसै गरेर अब सुरक्षित मातृत्व र अब महिलाको अधिकारको कुरा गर्दाखेरि पनि महिलाले कति गर्भान्तरमा बच्चा जन्माउने, कतिवटा बच्चा जन्माउने भनेर डिसिजन लिन सक्ने अधिकार, त्यसै गरेर अब गर्भवती अवस्थामा गर्भवती भएको हिसाबले पाउनुपर्ने सेवाहरू जस्तो 4 पल्ट चाहिँ जुन स्वास्थ्य संस्थामा गएर चेकअप गर्नुपर्ने, हैन, त्यसै गरेर सुरक्षित रूपमा सुत्केरी गराउनु पर्ने कुराहरू, त्यसै गरेर जुन यो रुग्णता भन्छ नि, मोर्बिडिटीको समयमा चाहिँ पोषणयुक्त खानेकुराहरू पाउने, सुरक्षित आराम पाउने, सुत्केरी अवस्थामा आराम पाउने, हैन, त्यसै गरेर अन्य सेवा सुविधाहरू जस्तो गर्भनिरोधका साधनहरूको सम्बन्धमा सूचना पाउने लगायत सेवा पाउने, हैन, त्यो प्रयोग गर्न पाउने र त्यसै गरेर यस्तो सूचनाहरूलाई चाहिँ गोप्य राख्नुपर्ने गोपनीयताको अधिकारको कुराहरू अहिले संविधानले दिएका र जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा उल्लेखित भनौँ त्यो कुराहरूको वकालत गर्ने काम अथवा जनस्तरसम्म पुर्याउने काम एउटा कानुनी सहायता तथा परामर्श केन्द्र मार्फत गरिराख्नु भएको छ। हजुर, अब हामीले चाहिँ यो कानुनी सहायता तथा परामर्श केन्द्र ल्याकले चाहिँ विगत 34 वर्षदेखि आफ्नो स्थापना कालदेखि नै महिलाको हक अधिकारको, विशेष गरेर महिलाको न्यायमा पहुँचका लागि हामीले काम गर्दै आएका छौँ, हैन। र यो काम गर्ने क्रममा चाहिँ अब धेरै परिवर्तनहरू भए। हजुरको अब पहिला यो प्रजनन स्वास्थ्य अधिकारकै कुरा गर्दाखेरि प्रजनन स्वास्थ्य अधिकार एउटा मौलिक हकको रूपमा नै थिएन, हैन, एउटा अधिकारको रूपमा नै थिएन भने अहिले मौलिक हकको रूपमा चाहिँ स्थापना भएको छ भने अहिले चाहिँ ऐन पनि आइसकेको, नियमावली पनि आइसकेको अवस्था छ। त्यसै गरेर महिलाको सम्पत्ति सम्बन्धी अधिकारको कुरा गर्दा पहिला हामीले जब सुरु गर्यौँ त्यति बेला सम्पत्ति सम्बन्धी अधिकारको कुराहरू महिलाले समान रूपमा अधिकारहरू पाउँदैन थियो, हैन। र हामीले काम गर्दै जाँदाखेरि अहिले अब हामीले महिलाले समान सम्पत्ति सम्बन्धी अधिकार पाउने कानुनहरू बनेका छन्, धेरै कानुनहरू बनेका छन्, धेरै परिवर्तनहरू भएको छ। तर त्यति हुँदाहुँदै पनि जुन रूपमा एउटा हुनुपर्ने पाउनुपर्ने अधिकारहरू चाहिँ महिलाहरूले अहिलेसम्म पनि पाएको अवस्था छैन। र प्रजनन स्वास्थ्य अधिकारकै कुरा गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ महिलाहरूले अहिले पनि, हैन, किन भन्दाखेरि यो विषय भनेको अहिले पनि काने खुसी गरेर, हैन, एकअर्कालाई नसुनाइकिन बोल्ने विषयका रूपमा काने खुसी गरेर गर्ने विषयका रूपमा लिएको छ। कानुन कागजमा सीमित छ, संविधानमा सीमित छ। हजुर, सीमितै मात्रै त नभनौँ, अब केही त भएको छ, केही सेवा सुविधाहरू अब पाउनु भएको छ कसैले, तर पनि अझै पनि जुन रूपमा एउटा पहुँच पुग्नु पर्ने थियो महिलाहरूको त्यो रूपमा पहुँच पुगेको छैन। र अझै पनि यसको क्षेत्र विस्तार हुनुपर्ने, यसको सूचना विस्तार हुनुपर्ने। सेवा प्रवाह गर्ने निकायहरू छन् नेपाल सरकारका, अथवा ती सक्रिय भएनन् अथवा ती जनताप्रति अथवा जुन महिलाका अधिकारकै कुरा गर्ने हो भनेपछि त्यप्रति त्यति उत्तरदायी जति हुनुपर्ने थियो त्यो भएनन् जस्तो लाग्छ। किन यस्तो भएको होला? हजुर, एउटा कुरो त जुन कानुनहरू आए त्यसको सूचना प्रवाह नै भएको छैन, हैन। उहाँ सेवाग्राहीलाई पनि थाहा छैन, सेवा दिने उसलाई पनि थाहा छैन, त्यो कुराहरू सूचना नै प्रवाह भएको छैन, एउटा कुरो। दोस्रो कुरो, यहाँले भन्नुभएको जस्तो जुन रूपमा एकाउन्टेबल हुनु पर्थ्यो, रेस्पोन्सिबल हुनु पर्थ्यो त्यो रूपमा हुनु पनि भएको छैन भने सेवाग्राहीलाई पनि मेरो सेवा चाहिँ यहाँ छ भन्ने कुरा नै थाहा छैन कि भनेपछि सबैभन्दा ठुलो कुरा त सूचना नै छैन, हैन। सूचना जुन
जुन प्रभाव हुनु पर्यो त्यो भएकै छैन र त्यसका लागि चाहिँ सबै हामी उत्तरदायी छौँ कि हामी अब सिभिल सोसाइटी अर्गनाइजेसनहरूदेखि लिएर सरकार आफै पनि एकदमै रेस्पोन्सिबल हुनुपर्छ होइन। त्यसमा पनि अहिले त अब हामीसँग लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टलाई पनि अब प्रजनन स्वास्थ्यसँग सम्बन्धित कति अधिकारहरू दिइएको छ, तर त्यो कुराहरू काहीँ पनि प्राथमिकतामै परेको छैन होइन। र यो विषयलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो, कानुनहरू बनाउनु पर्यो, नियमहरू त्यहाँनिर कार्यविधिहरू बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यसमा चाहिँ कसैको पनि ध्यान गएको छैन। त्यसैले गर्दा हामी चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ हामीले यो ध्यान आकर्षण गराउने कामहरू चाहिँ गरिरहेको अवस्थाहरू चाहिँ छ। कार्यक्रममा आज हामीले कानुनी सहयोग तथा परामर्श केन्द्रले लम्कीचुवा क्षेत्रमा गरिरहेको कार्यक्रमको प्रभावकारिता र प्रजनन स्वास्थ्य सम्बन्धी तपाईहरूका प्रश्न सवालहरू प्रत्यक्ष रूपमा लिनेछौँ र तपाईँले राख्नुभएका जिज्ञासाहरू पनि मेटाउने कोसिस गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ आज कानुनी सहयोग तथा परामर्श केन्द्रका परियोजना सहायक मीरा चौधरी। मीराजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुरलाई पनि धन्यवाद। हाम्रो स्वास्थ्य हाम्रो अधिकारको 7औं श्रृङ्खलामा पुगेका छौँ। विशेष गरेर यौन प्रजनन र ल्यागको कार्यक्रमको बारेमा आज हामी विशेष गरेर आम श्रोताहरू, रेडियो सुनेर बस्नुभएका श्रोतालाई जानकारी गराइरहेका छौँ। खास ल्याग संस्था कानुनी सहयोग तथा परामर्श केन्द्रले के गरिराखेको छ? ल्याग भनेको जस्तै कानुनी सहयोग तथा परामर्श केन्द्र हाम्रो यो कैलाली, अछाम 2 जिल्लामा लगायत अन्य ठाउँमा पनि यसले कार्यक्रम लागू गरिरहेको छ। यसले कानुनी सहयोग गरिरहेको छ, कानुनी उपचारको लागि सल्लाह सुझाव दिइरहेको छ। जस्तै महिला हिंसा, घरेलु हिंसा, छाउपरी प्रथा, बाल विवाह, बहुविवाह, सम्बन्ध विच्छेददेखि लिएर यस्ता सामाजिक जुन कुसंस्कार छ, विकृति विसंगति छ, त्यसको बारेमा यसले काम गरिरहेछ। त्यसलाई न्यूनीकरणका साथसाथै अन्त्य गर्ने योजना पनि उसको हो, हाम्रो त्यो ल्यागको। अनि उसले यस्तै उद्देश्य लिएर अगाडि बढिरहेको छ र यो सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि गरिरहेको छ। विशेष गरेर ल्याग काठमाडौँमा केन्द्रीय कार्यालय छ यसको। एकदम थुप्रै जिल्लाहरूमा यसले आफ्ना सम्पर्क कार्यालय अथवा परियोजना सञ्चालन गरिरहेको छ र कानुनी सहायता परामर्श, यौन प्रजनन स्वास्थ्य र महिलाको यौन प्रजनन स्वास्थ्य सम्बन्धीको अधिकारको बारेमा वकालत गरिराखेको छ। एकदम सर, जस्तै त्यो प्रजनन स्वास्थ्य सम्बन्धीदेखि लिएर कुनै समस्या परिरहेको छ महिलाहरूलाई या पुरुष जोसुकैलाई पनि एउटा मानवीय सहायताले गर्दा उसले कानुनी उपचार गरिरहेको छ। त्यसको लागि बाटो देखाइरहेको छ ल्यागले। यो संस्थाले प्रत्यक्ष सहयोग गर्छ अथवा सहयोगको भूमिका निर्वाह गर्छ? त्यस्तै पर्यो भने प्रत्यक्ष पनि, जस्तै निशुल्क कानुनी उपचारको लागि निशुल्क सहयोग गर्छ र प्राय जसो बाटो देखाइदिने काम गर्छ। कुन ठाउँमा जाने, हाम्रो यसको लम्कीचुहाको हकमा होइन, कुन ठाउँमा गएर के सेवा पाइन्छ त? महिलाहरूले त्यस्तो समस्यामा परेका महिलाहरूले कुन ठाउँमा गयो भनेपछि कुन ठाउँमा कस्तो किसिमको चाहिँ उपचार पाइन्छ, सहयोग पाइन्छ होइन? एकदम एकदम त्यो काम ल्यागले गर्छ। त्यो काम ल्यागले गरिरहेको छ। जस्तै कानुनी उपचारको लागि भयो, अनि त्यो स्वास्थ्य सम्बन्धी डाक्टरहरूसँग परामर्श गराएर अनि त्यसको लागि उहाँहरूलाई पहुँच गराइदिने सम्बन्धित निकायसम्म यस्ता क्रियाकलापलाई अगाडि बढाइरहेको छ ल्यागले। विशेष गरेर यौन प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी हामीले यसभन्दा अगाडिका थुप्रै जुन प्रसारण भएका भागहरूमा पनि प्रसारण गर्यौं, कुराकानी गरिरहेका छौं। विशेष गरेर यौन प्रजनन स्वास्थ्य अधिकारको बारेमा कुराकानी हामीले गरिरहँदाखेरि यो कस्तो किसिमको परामर्श यसले दिन्छ? विशेष गरेर लम्कीचुवाकै हकमा अथवा हाम्रा कैलालीकै हकमा कुरा गर्ने हो भने पनि कस्तो कस्तो समस्या भएका चाहिँ महिलाहरूले, पुरुषहरूले कहाँ कहाँ जाने, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न श्रोतालाई। जस्तै हाम्रो लम्कीचुहाको हकमा भन्नुपर्दा हाम्रो उसले फोकस गरेको भन्नुपर्दा हाम्रो होइन छाउपरी प्रथा हो। अनि त्यसमा कसैले छाउपरी मानिरहेको छ अनि त्यसको समस्यामा भोगिरहेको छ भने त्यसलाई हामी सल्लाह सुझाव दिएर यस्तो ठाउँमा बस्नु हुँदैन र प्रजनन सम्बन्धी कुनै समस्या आइपर्यो भने उहाँहरू बाल विवाह बहुविवाहमा फस्नु भएको छ भने उहाँहरूलाई सल्लाह दिएर, जस्तै हाम्रो बाल विवाह भयो बहुविवाह भयो भने त्यसको लागि न्यायिक समितिमा गएर उजुरी दिने अनि त्यहाँबाट अनि सिधा त्यहाँ प्रशासनमा पुगाइन्छ। पुगाइसकेपछि उहाँहरू कानुनी उपचार दिइराख्नु भएको छ। कुनै महिला अनि श्रोताहरूलाई थाहा नभएको छ भने त्यतिखेर तपाईहरूले कानूनको दायरामा ल्याउनको निमित्त तपाईहरू न्यायिक समितिसँग समन्वय गरेर सम्पर्क गरेर आफ्नो मुद्दा उहाँहरूसँग दर्ता गराएर अगाडि बढ्न सक्नुहुनेछ। उहाँहरू श्रोताहरू, आज हामी
स्टुडियोबाट प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौं र तपाईले हामीलाई 091-540-130 मा फोन गरेर ल्याकको बारेमा र कानूनी सहायता परामर्शको बारेमा विशेष गरेर यौन प्रजनन शिक्षा अधिकारको बारेमा कुराकानी आफूलाई मनमा लागेका प्रश्नहरू र समस्याहरू मिराजीसँग राख्न सक्नुहुनेछ। विशेष गरेर ल्याकको उहाँ कैलाली जिल्लाकै परियोजना सहायकको रूपमा काम गरिरहनु भएको छ र लम्कीचुवामा समेत छाउपडी प्रथा न्यूनीकरणको लागि परियोजना लागू छ र ओझ पनि तर यो कार्यक्रम फेज आउट भए पनि कानूनी सहायता परामर्श भने उहाँले दिइराख्नुहुन्छ र तपाईँ 091-540-130 मा आउन सक्नुहुनेछ। कोही मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हामी कहाँबाट आउनुभयो हामी उहाँलाई स्वागत गर्छौं। हजुर नमस्ते। हेलो नमस्ते सर। कहाँबाट कसको आवाज सुन्दैछौ हामी? मेरो नाम टिका तिवा हो। म लम्कीचुवा नगरपालिका वडा नम्बर 1 राजीपुरबाट बोल्दैछु। म कोपिला किशोरी श्रोता समूहकी उपाध्यक्ष। के छ यहाँ को समस्या अथवा जिज्ञासा केही छ? मेरो समस्या भन्दा पनि मेरो जिज्ञासा धेरै छन्। अब जिज्ञासा भन्दाखेरिमा मेरो यी धेरै हाम्रो समाजमा धेरै प्रथाहरू छन्। तीमध्ये अब म एउटा छाउपडी प्रथाको बारेमा एउटा जिज्ञासा भन्न चाहन्छु आफ्नो। राख्नुहोस्। छाउपडी प्रथा कानूनले कस्तो भूमिका निर्वाह गरेको छ? धन्यवाद। यो प्रश्न हामी मिराजीलाई राख्दैछौँ। मिराजी, जुन गीताजीले अहिले जिज्ञासा राख्नु भएको छ छाउपडी प्रथाको बारेमा कानूनमा के व्यवस्था छ र यसलाई न्यूनीकरण गर्नको लागि के चाहिँ ल्याकले कसरी चाहिँ परामर्श अथवा कामहरू गरिरहेको छ भन्नुभएको छ। धन्यवाद गीताजीलाई। जस्तै हाम्रो ल्याकले कानूनी सहयोग तथा परामर्श केन्द्रले छाउपडी सम्बन्धी विभिन्न किसिमको कार्यक्रम गरिरहेको छ जनचेतनामूलक। अनि उहाँहरूलाई साना बालबालिकादेखि लिएर अभिभावकहरूसँग अन्तर्क्रिया गराएर अनि उहाँहरूलाई यो एउटा कुरीति हो, विसंगति हो, यसलाई हामी मान्नु हुँदैन भन्ने खालको हामी जनचेतना दिइरहेका छौं। र कानूनी उसमा हेर्दाखेरि जस्तै जसले यो छाउपडी मान्छ भने उहाँहरूलाई गोठमा बस्नेलाई जस्तै कि 3 महिनासम्म कैद अनि 3000 सम्म रुपियाँ जरिवाना यस्ता खालको यसले कानूनी सहयोग सम्बन्धी काम गरिरहेको छ। यसको बारेमा जानकारी दिइरहेको छ। अनि त्यसपछि तपाईहरू यसको बारेमा जानकारी लिएर अनि गएर कुनै पनि महिलाले गोठमा बसिरहेको छ भने त्यसको दाता राखेर तपाईहरूले उहाँहरूलाई जानकारी नदिकन हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि हामी एउटा हाम्रो ल्याकले मात्रै होइन हाम्रो स्थानीय सरकारले पनि काम गरिरहेको छ। हामी उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई यस्तो काम गर्नु हुँदैन, यस्तो ठाउँमा बस्नु हुँदैन भनेर उहाँहरूलाई जानकारी दिने काम गरिरहेका छौं। श्रोता, आज हामी कार्यक्रमको 7औं श्रृंखलामा छौं। हाम्रो स्वास्थ्य हाम्रो अधिकारको कोही मित्र फेरि पनि टेलिफोनमा आफ्नो जिज्ञासा लिएर उपस्थित भइसक्नु भएको छ। कहाँबाट को आउनुभयो हामी उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते। नमस्कार, मेरो नाम शोभा चौधरी हो। म लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 बागमारा मुक्त कमैया शिविरमा बस्छु। यहाँको जिज्ञासा राख्नुहोस् मिराजीलाई। के छ? मेरो जिज्ञासा चाहिँ हाम्रो अनिश्चित गर्भधारण भइसक्छ होइन किशोरीहरू। अब जस्तै असुरक्षित यौन सम्पर्कबाट अनिश्चित गर्भधारण भएपछि हामी कहाँ सोधपुछ गर्न जाने अनि के गर्ने कस्तो गर्ने भनेर जिज्ञासा थियो मेरो। धन्यवाद जिज्ञासाको लागि। अब यसको जवाबको लागि हामी राख्दैछौँ मिराजीलाई। मिराजी, के छ उहाँको प्रश्नको? धन्यवाद शोभाजीलाई। जस्तै उहाँको प्रश्नको मानौ कि हाम्रो कुनै किशोरीलाई त्यस्तो अनिश्चित गर्भधारण भयो भने तपाईहरूले स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिएर र सरकारले मान्यता दिएको स्वास्थ्य चौकी होस् या हस्पिटलमा गएर तपाईहरू त्यसको लागि सल्लाह लिएर तपाईको अवस्था कस्तो छ, तपाईको उमेर पुगेको छैन, तपाईको त्यो सानै उमेर छ भने तपाईहरू त्यसलाई गर्भपतन गर्न सक्नुहुनेछ। सरकारले गोपनीयता गोप्य रहन्छ। एकदम उहाँको गोपनीयता चाहिँ उहाँको नाम ठेगाना हामी खुलस्त पार्न चाहँदैनौ किनकि उहाँको नैसर्गिक अधिकार हो। उहाँले आफ्नो इच्छा अनुसार चाहेको समयमा उहाँले कानूनी परामर्शका साथसाथै स्वास्थ्य सम्बन्धी उहाँले कानूनी उपचार पाउन सक्नुहुनेछ र सरकारले मान्यता दिएको तपाईहरूले उहाँसँग सल्लाह लिएर स्वास्थ्य कर्मीसँग पहिला सल्लाह
लिने अनि त्यसपछि सरकारले मान्यता दिएको हस्पिटल या स्वास्थ्य संस्थामा गएर मात्रै तपाईहरूले त्यसको बारेमा जानकारी लिएर त्यो क्रियाकलाप गर्न सक्नुहुनेछ। हैन भने असुरक्षित हुन्छ र असुरक्षित भयो भने तपाईहरूलाई पछि गएर समस्या आउन सक्छ। पछि गएर बच्चा जन्माउनेदेखि लिएर पाठेघरको समस्या आउन सक्छ। त्यसकारणले तपाईँ त्यस्तो क्रियाकलापमा दुःखद खबरमा फस्नु भएको छ भने तपाईहरू डाक्टरहरूसँग सल्लाह लिएर र सरकारले मान्यता दिएको हस्पिटलमा गएर मात्रै त्यस्तो गर्भपतन गर्ने कार्यक्रम गर्न सक्नुहुनेछ। श्रोताहरू, कार्यक्रममा छौं। यहाँहरूले सुनिरहनु भएको छ हाम्रो स्वास्थ्य हाम्रो अधिकारको 7औं श्रृंखलामा 7औं भागमा छौं। आज हामी तपाईका जिज्ञासा प्रश्नहरू विशेष गरेर किशोरावस्थादेखि लिएर ठूलो वृद्धावस्थामा पनि हुनुहुन्छ भने विभिन्न उमेर समूहका महिलाहरूले आफ्ना यौन प्रजनन सम्बन्धी समस्याहरू छन् भने सुझाव सल्लाह अथवा यहाँका जिज्ञासाहरू लगायतका प्रश्नहरू हाम्रो कानूनी सहायता तथा परामर्श केन्द्र का परियोजना सहायक मीराजी हुनुहुन्छ स्टुडियोमा। उहाँसँग आफ्नो ती कुराहरू प्रश्नहरू राख्न सक्नुहुनेछ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ भनेर प्राविधिक मित्रले संकेत गर्नु भएको छ। कहाँबाट को आउनुभयो, हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? के छ, रेडियो सुनिराख्नु भयो होला। यहाँको जिज्ञासा अथवा प्रश्न केही छ? के छ, राखिदिनुहोस्। हाम्रो समाजमा छाउबुढी प्रथा बढिरहेको छ, त्यसलाई कम गराउन के गर्नु पर्ला? धन्यवाद। अब यसको जवाब हामी मिराजीबाट लिँदैछौ। धन्यवाद बिमलाजीलाई। जस्तै हाम्रो समाजमा छाउपरी प्रथा बढी छ, त्यसको लागि हामीहरू न्यूनीकरण गर्नका लागि हाम्रो कानूनी सहयोग तथा परामर्श केन्द्रदेखि लिएर हाम्रो स्थानीय सरकार पनि लागिरहेको छ। अनि त्यस्ता कुनै पनि महिला गोठमा बसिरहेको अवस्थामा हामी फेला पार्यौं भने त्यो स्थानीय सरकारले, जस्तै उसले योजना पनि बनाइरहेको छ स्थानीय सरकारले, जो गोठमा बस्छ उसलाई चाहिँ सरकारी सेवा सुविधा नदिने, अनि गएर सरकारी कर्मचारी कसैले पनि छाउगोठमा बसालेको त्यस्तो घटना पाइयो भने उहाँहरूलाई पुनः त्यो थप सजाय दिने, जस्तै 3 महिना कैद अनि 3000 रुपियाँ जरिवाना, त्यसमा प्लस सजाय उहाँहरूको हुन्छ। यस्तो क्रियाकलाप भइरहेको छ र तपाईहरूको टोलमा त्यस्तो घटना भइरहेको छ भने तपाईहरू गोप्य रूपमा हाम्रो स्थानीय सरकारदेखि लिएर हामीलाई सम्पर्क गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ र उहाँहरूलाई हामी यस सम्बन्धी काउन्सेलिङ गर्न सक्छौं, उहाँहरूलाई परामर्श दिन सक्छौं र स्थानीय सरकारले पनि उहाँहरूलाई सल्लाह सुझाव दिएर त्यसलाई न्यूनीकरण गर्नको निमित्त अगाडि बढ्नेछ र हाम्रो ल्याकले पनि त्यसमा सहयोग गरिरहेको छ। त्यस्तै कार्यक्रम गरिरहेको छ हाम्रो कानूनी सहयोग तथा परामर्श केन्द्र। 091400130 को लाइनमा पनि फेरि हाम्रो श्रोता जिज्ञासा लिएर उपस्थित भइसक्नु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते। कहाँबाट कसको आवाज सुन्दैछौँ हामी? निर्मला नेउपाने। यहाँको जिज्ञासा अथवा प्रश्न केही छ? मेरो प्रश्न छ, यो छाउपडी प्रथाको लागि ल्याबले नयाँ योजना, यो न्यूनीकरणको लागि नयाँ नीति ल्याइरहेको छ भन्ने प्रश्न छ। धन्यवाद। हामी यो प्रश्न मिराजी समक्ष राख्दैछौँ। निर्मलाजीले प्रश्न गर्नु भएको छ, छाउपडी प्रथा न्यूनीकरणको लागि विशेष गरेर लम्कीचुवामा के कस्ता कार्यक्रमहरू ल्याकले सञ्चालन गरेका छ भन्दै हुनुहुन्छ। धन्यवाद हाम्रो निर्मलाजीलाई। हाम्रो यो ल्याकले योभन्दा पहिला हाम्रो 1 वर्षको लागि कार्यक्रम लागू गरेको थियो कैलालीको लम्कीचुहा नगरपालिकामा। हाम्रो यहाँ त्यतिखेर धेरै किसिमको ओरिएन्टेसन गरायो अनि गएर ट्रेनिङ पनि दियो। त्यति गर्दा गर्दै पनि केही ठाउँमा जाँदाखेरि धेरै समस्या आयो। समस्या आउँदाखेरि पनि अहिले त्यति काउन्सेलिङले नपुगेको जस्तो महसुस गरेर पुनः केही महिनाको लागि काउन्सेलिङ कार्यक्रम थप्ने प्लानिङमा भइरहेको छ। यदि त्यो थपियो भने हामी टोल टोलमा गएर गाउँ गाउँमा गएर यो ल्याकले के काम गरिरहेको छ भन्नुभन्दा पनि हाम्रो समुदायमा रहेको कुप्रथा, जस्तै छाउपरी प्रथा, महिला हिंसा, घरेलु हिंसा, बाल विवाह, बहुविवाह, यस्ता खालको यसलाई न्यूनीकरण गर्नको निमित्त हामी समुदायमा जानकारीमूलक कार्यक्रम गर्नेछौँ र उहाँहरूलाई जानकार गराउनेछौँ र त्यो कार्यक्रमबाट उहाँहरूलाई मुक्त गराउने प्रयास गर्नेछौँ। मिराजी, अब हामी कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। कोही मित्र फेरि पनि टेलिफोनमा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। थुप्रै जिज्ञासाको लागि, विशेष गरेर कार्यक्रममा जिज्ञासाको लागि किशोरीहरूले
फोन कल गरिरहनु भएको छ। कोही मित्र फेरि पनि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ भनेर प्राविधिक मित्रले बाहिर भन्दै हुनुहुन्छ। कहाँबाट को आउनुभयो, हामी अन्तिम श्रोताको रूपमा उहाँबाट जिज्ञासा लिनेछौँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट फेरि कोही मित्र आइसक्नु भएको छ? केही छ जिज्ञासा प्रश्न यहाँको? फेरि राख्नुहोस्। आजभोलि नारीमाथि धेरै बलात्कारहरू जस्ता घटनाहरू घटिरहेका छन्। त्यसको खास कारण प्रहरी वा कानूनले वास्ता नगरेको हो कि अपराधीलाई कुनै कडा सजाय नदिएर हो या कुनै कडा सजाय नभएर हो? नारीहरूमाथि धेरै यस्ता असुरक्षित घटनाहरू घटिरहेका छन्। त्यसको खास कारण के हुन्छ? त्यस्तो जस्तै ल्यागलाई प्रश्न गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। तर स्पेशल हाम्रो यो प्रश्न चाहिँ हामीहरू त्यो कानूनी सम्बन्धी काम गरिरहेका प्रशासनसँग हो। हामीहरू उहाँहरूलाई प्रशासनसम्म पहुँच गराइदिने अनि त्यो बलात्कारका केसहरू धेरै आइरहेको छ। हुन पनि होस्, हाम्रो प्रशासन ताइतै नभएको पनि भन्न सकिँदैन, किनकि उहाँहरू पनि प्रयास गरिराख्नु भएको छ होइन। अनि त्यो अपराधीहरूलाई पनि त्यो कानूनी कठघरामा उभ्याउनका लागि हाम्रो ल्यागले उहाँहरूलाई सहयोग सुझाव कडाभन्दा कडा कानून चाहिँ ल्याउनु पर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने ल्यागको एकदम मान्यता छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ अन्तिम श्रोताको रूपमा। मैले अगाडि पनि भने गीताजी फेरि दोहोरिनु भएको थियो। कोही मित्र हुनुहुन्छ अन्तिममा, हामी अन्तिम उहाँको क्वेसन लिनेछौँ। हजुर नमस्कार। कहाँबाट कसको आवाज सुन्दैछौँ हामी? पवित्राजी, यहाँले पक्कै पनि हाम्रो रेडियो कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकार अहिले सुनिरहनु भएको होला र के छ यहाँको जिज्ञासा? प्रश्न राखिदिनुहोस्। जस्तै सर हाम्रो यहाँ जस्तै महिला हिंसा कुनै ठाउँमा भयो भने हामीले कहाँ दिन सक्छौँ या जस्तै गाउँघरमा छुवाछुत गरिरहेका छन् त्यो समाधान गर्नका लागि हामीले के गर्नुपर्छ? यो प्रश्नको जवाब हामी मिराजीसँग राख्दैछौँ। मिराजी, पवित्राजीले सोध्नु भएको छ महिला हिंसाका घटना घट्यो भनेपछि हामीले कहाँ जाने, कहाँ सम्पर्क गर्ने भनेर भन्नुभएको छ। धन्यवाद सर्वप्रथम पवित्रा चौधरीजीलाई। हामीहरू जस्तै तपाईको समुदायमा टोलमा त्यस्तो घटना घट्यो भने सबभन्दा पहिला त हामी स्थानीय सरकारमै जान्छौं, न्यायिक समितिमा निवेदन हाल्ने, त्यसपछि प्रशासनमा, अनि गएर त्यहाँ उ भयो भने ठिकै छ, हैन भने त्योभन्दा बढी जटिल आयो भने हाम्रो त्यसको लागि हाम्रो कानूनी सहयोग तथा परामर्श केन्द्रमा पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूलाई निशुल्क परामर्श दिइनेछ र सेवा पनि उपलब्ध गराइन्छ त्यहाँ कानूनी सहयोग तथा परामर्श केन्द्रद्वारा। तपाई त्यस्तो समस्यामा फस्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कानूनी सहयोग तथा परामर्श केन्द्रलाई, अनि त्यहाँबाट तपाईहरू कानूनी परामर्श लिएर कानूनी उपचार पाउन सक्नुहुनेछ। हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौं। आजको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको 7औं श्रृंखलाको निर्धारित समयले नेटो काटेको छ। आज हामीले विशेष गरेर यौन प्रजनन स्वास्थ्य अधिकारको बारेमा कुराकानी गर्यौं र यसको बारेमा श्रोतासँग प्रत्यक्ष फोन सम्पर्क मार्फत कुराकानी पनि लियौं र जिज्ञासा लियौं। उहाँको जिज्ञासा मेटाउनको लागि हामीले मिराजीसँग प्रत्यक्ष रूपमा उहाँका जिज्ञासाको जवाब पनि दिएका छौं। उहाँले पक्कै पनि पाउनुभयो होला। कुनै तपाईलाई पनि महिला हिंसामा पर्नु भएको छ, महिला यौन प्रजनन शिक्षा सम्बन्धी कुनै कानूनी सहायता चाहेको छ, अथवा छाउपडी प्रथा लगायतका विभिन्न घरेलु हिंसा महिला हिंसा सम्बन्धी कुनै पनि तपाईलाई समस्या छ, तपाईले भनौं आफ्ना समस्या बाहिर दर्शाउन सक्नु भएको छैन भने कानूनी सहायता परामर्श केन्द्रमा आएर, जसको काठमाडौँमा यसको कार्यालय रहेको छ र परियोजना लम्कीचुवामा पनि लागू छ। परियोजना सहायकको रूपमा मीरा चौधरीजी कार्यरत हुनुहुन्छ। सिधै उहाँको मोबाइल नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ कानूनी सहायता परामर्शको लागि। कानूनी सहायता तथा परामर्श केन्द्र काठमाडौँ, परियोजना सहायक मीरा चौधरी, उहाँको फोन नम्बर रहेको छ 98 41 67 57 47। उहाँलाई यो नम्बरमा फोन गर्नुभयो भने तपाईले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र तपाईका समस्याहरूलाई सम्बोधनको लागि उहाँले सम्बन्धित ठाउँमा कल गर्नुहुनेछ। आजको लागि कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो अधिकारको 7औं श्रृंखला यति नै। 8औं श्रृंखलामा हामी नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौं। कार्यक्रमबाट आजको विशेष गरेर अतिथि कानूनी सहायता तथा परामर्श केन्द्रका
परियोजना सहायक मीरा चौधरीलाई धेरै धेरै धन्यवाद। प्राविधिक सहयोगी मित्र पवित्र ढकाललाई पनि धेरै धेरै धन्यवाद दिँदै म देवानन्द नेउपाने पनि बिदा हुन्छु। नमस्कार।